प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतमा दर्ता। अबोध नाबालकलाई तत्कालीन माओवादीले बाल सेनाको रूपमा प्रयोग गरी जबरजस्ती अयोग्य लडाकु भनेर शिविरबाट निकालेर युद्ध अपराध गरेको आरोप। सर्वोच्च अदालतमा दर्ता भएको प्रचण्ड र बाबुराम विरुद्धको रिटमा दुवै नेतालाई युद्ध अपराधमा मुद्दा दर्ता गरी कारबाही अगाडि बढाउन माग गरियो। प्रचण्डको प्रधानमन्त्रीको पदीय हैसियत पनि निलम्बनमा राख्नुपर्ने माग। कला र सम्पदाको संरक्षण गर्न सके धेरै शिक्षा लिन सकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। राजनीतिलाई सफा नगरी देश परिवर्तन सम्भव नरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। बजेट बारे गोकर्ण विष्टको टिप्पणी। जुनकिरीको पिँधले स्वर्ग उज्यालो हुँदैन। सरकार आफैले चालु खर्च कटौती गर्ने प्रतिबद्धता विपरीत आगामी आर्थिक वर्षको बजेट ल्याएको भन्दै एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलको आपत्ति। 2052 सालतिर यस्तो चिन्तन आएको भए कस्तो हुन्थ्यो भन्दै प्रधानमन्त्री प्रचण्डलाई एमाले नेता भीम रावलको प्रश्न। राष्ट्रपतिदेखि सबै जनप्रतिनिधिको भत्ता कटौती गर्न किन सक्नु भएन भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई विष्णु पौडेलको प्रश्न। समृद्ध नेपाल सुखी नेपाली बन्न समेत यो सरकारले सकेन। यही बजेट पारित हुने हो भने मुलुक झन विकराल बन्नेछ भन्दै विष्णु पौडेलको टिप्पणी। बजेट अवास्तविक छ भनेर स्वीकार गर्नुहोला भन्दै अर्थमन्त्री महतलाई नेपाली कांग्रेसका महामन्त्री गगन थापाको सुझाव। बजेटबारे सांसदहरूले दिएको सुझावलाई सम्बोधन गर्ने विधिबारे संसदलाई जानकारी गराउन सरकारसँग कांग्रेस सांसद प्रदीप पौडेलको माग। आगामी आर्थिक वर्षदेखि बजेटको घोषणा बिहान 10 बजे गर्नुपर्ने नेपाली कांग्रेसका सांसद दीपक गिरीको भनाई। नेपाली कांग्रेसका सांसद दीपक गिरीले सांसदहरूलाई झोले सांसदको संज्ञा दिए। झोले सांसदलाई वडा अध्यक्षको तहमा पुर्याइदिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सलाम। दीपक गिरीको भनाई। मोहन वैद्य किरण नेतृत्वको नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टीले नेकपा मसालसँग पार्टी एकताका लागि पहल गर्ने। अत्याधिक गर्मीका कारण सुर्खेतमा जनजीवन प्रभावित, खानेपानी र विद्युतको समस्या हुन थाल्यो। देशका भित्री पहाडी र तराईमा उखडमाउलो गर्मीका कारण स्थानीयहरू कुसमुकुस, बालीनाली नै सुक्न थाले। घरभित्रै बस्न पनि समस्या। काठमाडौँको सिनामङ्गलमा प्रहरीले गोली चलायो, 1 जना पक्राउ। असारको 1 गतेदेखि विद्यालय बन्द गर्ने नेपाल विद्यालय कर्मचारी परिषदको चेतावनी। भारतले नयाँ संसदमा राखेको नक्साबारे कूटनीतिक नोट पठाउनु पर्ने पेशागत महासंघको भनाई। रूपन्देहीको तिलोत्तमामा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, 5 जना घाइते। कालीकोटमा जीप दुर्घटना, 3 जनाको मृत्यु। डीएलएको अध्यक्षमा सीताराम केसी, महासचिवमा ज्ञानेन्द्र प्रसाद अधिकारी निर्वाचित। विद्यालयका कर्मचारी र ईसीडी शिक्षक थाल ठटाउँदै प्रदर्शनमा उत्रिए। शेयर बजारमा 40.48 अङ्कको वृद्धि। कारोबार रकम करिब 3.5 अर्ब पुग्यो। काजकिस्तानमा डडेलोमा परेर 3 जनाको मृत्यु, 11 जना बेपत्ता। रुसमाथि जवाफी आक्रमण सुरु गरेको युक्रेनी राष्ट्रपति जेलेस्कीको घोषणा। ए डिभिजन लिगमा 2 बढुवा मध्ये 1 च्याम्पियन, 1 चाहिँ रेलिगेट भयो। एसिया कप नेपाल र भारतको खेल श्रीलङ्कामा हुन सक्ने र च्याम्पियन्स लिगको उपाधि म्यान्चेस्टर सिटीले जित्यो। मुख्य उपाधिमा ह्याट्रिक। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। युद्ध अपराधमा सर्वोच्च अदालतमा पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध रिट दर्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेता डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। सशस्त्र युद्धका बालसेना लेलिन विष्टले आफू जस्ता अबोध नाबालकलाई तत्कालीन माओवादीले बालसेनाको रूपमा प्रयोग गरी जबरजस्ती अयोग्य लडाकु भनेर शिविरबाट निकालेर युद्ध अपराध गरेको भन्दै प्रचण्ड र भट्टराईलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको हो। यसअघि विष्टको रिट सर्वोच्च प्रशासनले सङ्क्रमणकालीन न्याय अनुरूप निरूपण हुने भन्दै रिट दरपेट गरिदिएको थियो। दरपेट विरुद्ध विष्टले दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले गत शुक्रबार रिट दर्ता गर्न आदेश दिएको छ।
उक्त रिटमाथि जेठको 30 गते सुनवाईको मिति तोकिएको छ। रिटमा दुवै नेतालाई युद्ध अपराधमा मुद्दा दर्ता गरी कारबाही अगाडि बढाउन माग गरिएको छ। त्यस क्रममा प्रचण्डको प्रधानमन्त्रीको पदीय हैसियत निलम्बनमा राख्नुपर्ने समेत उहाँको माग छ। आफूहरूलाई अयोग्य लडाकु भनेर अपमान नगर्न पनि आदेश दिनुपर्ने रिट निवेदकको माग रहेको छ। दर्शक महानुभाव, प्रचण्ड र बाबुरामले युद्ध अपराध गरेको, धेरै नाबालकहरूलाई सेना बनाएको र पछि अयोग्य लडाकु भनेर चाहिँ अपमान गरिएको भन्दै सर्वोच्च अदालतमा प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध यो मुद्दा दर्ता भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कलाको पुरानो इतिहास भएको बताउनु भएको छ। नेपाल आर्ट ग्यालरीमा चित्रकला अवलोकन गर्दै उहाँले संस्कृति, चाडबाड र परम्पराको पुरानो इतिहास भएको बताउँदै हाम्रा सम्पदा भएको बताउनुभयो। हाम्रा कला र सम्पदाको संरक्षण गर्न सके त्यति धेरै शिक्षा लिन सकिने उहाँको भनाइरहेको छ। इतिहास, सम्पदा र संस्कृतिको रक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। चित्रकलाको अवलोकन कार्यक्रम भएकाले उहाँले कुनै राजनीतिक कुरा गर्न चाहनु भएन। सञ्चारकर्मीहरूले एमालेमा उमेर हद हटाएर फेरि तपाईँलाई अध्यक्ष बन्ने बाटो खुलाएको हो भन्ने प्रश्नमा उहाँले उत्तर दिनु भएन। सञ्चारकर्मीको त्यो प्रश्नपछि उहाँले भित्ते चित्र देखाउँदै व्यङ्ग्यात्मक रूपमा भन्नुभयो, यो चित्र राम्रो छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, केपी ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताउनु भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले लोकतन्त्र नभएका कारण देश पछाडि रह्यो भनेर आन्दोलन गरी लोकतन्त्र स्थापित गरे पनि नागरिकले चाहेको आवश्यकता पूर्ति गर्न नसकिएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्वको कार्यान्वयन गर्ने जिम्मा लिएका नेतृत्वको कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको बताउनुभयो। उहाँले राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपलब्धि बचाउन नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने बताउनुभयो। मन्त्री श्रेष्ठले 12 कक्षा पास गरिसकेपछि विदेश जाने क्रम नेपालका लागि संस्कृति जस्तो बन्न थालेको उल्लेख गर्नुभयो। उहाँले विकास र विज्ञानलाई मिसाएर नेपालको संस्कृतिको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता रहेको पनि बताउनुभयो। नेकपा एमालेका सचिव गोकर्ण विष्टले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पहुँचवाला व्यक्तिहरूको जिल्लामा केन्द्रित भएको आरोप लगाउनु भएको छ। उहाँले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 बजेट जुनकिरीको पिँधले स्वर्ग उज्यालो हुँदैन भने जस्तै रहेको टिप्पणी गर्नुभएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा उहाँले संसदमा प्रस्तुत बजेटले वर्तमान आर्थिक समस्या समाधान गर्न नसक्ने बताउनुभयो। उहाँले बजेट औपचारिकतामा मात्रै सीमित भएको बताउनुभयो। उहाँले आम नागरिकका लागि सरकारले ल्याएको बजेट कागला बेल पाक्यो, हर्ष विस्मात झैं भएको बताउनुभयो। विष्टले सरकारले ल्याएको बजेटले जनतामा कुनै पनि उत्साह पैदा गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले बजेटले विद्यमान आर्थिक सङ्कट, मन्दी र वर्तमान चुनौतीलाई सम्बोधन गर्न नसक्ने भन्दै अर्थतन्त्रले गति लिन नसक्ने दावी गर्नुभयो। उहाँले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिल्ला नुवाकोट, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन जिल्ला गोर्खा र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन जिल्ला डडेलधुरामा देशको सम्पूर्ण स्रोत साधन प्रयोग हुनु राम्रो नभएको बताउनुभयो। उहाँले विधि, मापदण्ड, विवेक र न्यायका आधारमा बजेटको सही रूपमा विनियोजन हुन नसकेको बताउनुभयो। सचिव विष्टले न्याय स्थापित गर्ने गरी बजेट ल्याउन नसक्दा अर्थमन्त्री, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको पहुँच भएका जिल्ला मात्रै बजेट जाने गरेको बताउनुभयो। उहाँले सरकारले ल्याएको असमानताको बजेटबाट बाँकी जिल्लाका जनताले कसरी न्याय पाउने र विकासको आश गर्ने भन्दै प्रश्न समेत गर्नुभयो। विष्टले बजेटलाई सरकारले परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। उहाँले बजेट निर्माणमा कहाँ चुक्यौं भनेर सरकारले समीक्षा गर्नुपर्ने बताउनुभयो। उहाँले राज्यको भूमिका झनै कमजोर बनिरहेको भन्दै सरकारले मुलुकको विशेषतामा आधारित अर्थनीति अपनाउनु पर्ने अवस्था रहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलले सरकार आफैले चालु खर्च कटौती गर्ने प्रतिबद्धता विपरीत आगामी आर्थिक वर्षको बजेट ल्याएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उपाध्यक्ष पौडेलले आगामी आर्थिक वर्षको बजेटमा चालु खर्च गत वर्षको तुलनामा 97 अर्बले बढी हुनु सरकार आफैले गरेको घोषणा विपरीत रहेको बताउनुभयो। उहाँले सरकारले खर्च कटौती गर्ने भनेर बजेटमा नै ढाँटेको बताउनुभयो। त्यसैगरी पुँजीगत खर्च बढाउने भनेर सरकारले आगामी आर्थिक वर्षको तुलनामा 78 अर्ब 31 करोडले बजेट घटाएको तथ्य पनि उपाध्यक्ष पौडेलले औल्याउनु भयो। उहाँले बजेटमा चालु खर्च घटाउने कुरालाई इन्कार गरिएको र पुँजीगत खर्च बढाउने कुरालाई अस्वीकार गरिएकाले त्यो असङ्गत रहेको दावी गर्नु भएको छ। दर्शक महानुभाव, विष्णु पौडेलको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारको नीति तथा कार्यक्रम र बजेटबीच मेल नखाएको भन्दै अर्थमन्त्रीले अर्थतन्त्रको डढेलो छोप्न खोजेको टिप्पणी गर्नुभएको छ। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमाथि छलफलमा भाग लिँदै पौडेलले हिउँदमा 30 र वर्षमा 50 युनिटसम्म विद्युत निशुल्क गर्ने नीति तथा कार्यक्रमबाट बजेट पछाडि हटेको बताउनुभयो। पौडेलले समृद्ध नेपाल सुखी नेपाली भन्ने शब्द प्रयोग गर्न समेत अर्थमन्त्री डराएको आरोप लगाउनुभयो। सरकारको सिद्धान्त र प्राथमिकतासँग बजेटको सम्बन्ध हुँदैन भने नीति तथा कार्यक्रम ल्याउनुको औचित्य नरहने उहाँले बताउनुभयो। पौडेलले केपी ओली नेतृत्वको सरकारका पालामा लयलिएको अर्थतन्त्रलाई लगातार कमजोर बनाउने काम भएको भन्दै अर्थतन्त्रका समस्या चिन्ह समेत बजेट असफल भएको टिप्पणी गर्नुभएको छ। पूर्व मन्त्री पौडेलले सस्तो लागत र उच्च प्रतिफल दिने भनेर विगतमा नेपाल आफैले बनाउने भनेको फुकोट कर्णाली जलविद्युत आयोजना भारतलाई किन दिइयो भन्ने प्रश्न उठाउँदै तल्लो अरुणबाट 25% मात्र बिजुली पाउने गरी भारतलाई दिएकोमा सरकारमाथि प्रश्न पनि उठाउनु भएको छ। खर्च कटौतीका नाममा देशका लागि अत्यावश्यक दुग्ध विकास संस्थान जस्ता संस्थानहरू खारेज गरेर बोल्नका लागि मात्र मितव्ययी देखिन खोजेको पनि पौडेलले दाबी गर्नुभयो। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पशुपतिनाथको दर्शन 2052 सालतिर भएको भए अहिलेको राष्ट्रिय राजनीति कस्तो हुन्थ्यो होला भनेर प्रश्न गर्नुभएको छ। शनिबार मन्त्रीहरू सहित पशुपतिनाथ पुगेर प्रधानमन्त्री प्रचण्डले दर्शन गरेपछि उहाँले यस्तो प्रश्न गर्नुभयो। उहाँले ट्विटरमा लेख्नु भएको छ, प्रमुख प्रचण्डले मन्त्रीहरू सहित पशुपतिनाथको दर्शन गर्नुभएछ। यस्तो चिन्तन उहाँमा 2052 सालतिर आएको भए राष्ट्रिय राजनीति कस्तो हुन्थ्यो होला। प्रमले भारतको इन्दौरमा गेरु वस्त्र लगाई पूजा गरेपछि भारतीय प्रमले प्रचण्डलाई आध्यात्मिक अनुभूति र पशुपतिनाथको सम्झना हुने भन्नुभएको थियो उहाँको प्रश्न छ। उहाँले प्रधानमन्त्रीले भारतको इन्दौरमा गेरु वस्त्र लगाई पूजा गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डलाई आध्यात्मिक अनुभूति र पशुपतिनाथको सम्झना हुने भन्नुभएको थियो भन्दै प्रश्न गर्नुभएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अर्थमन्त्री प्रकाश शरण महतलाई बजेट अवास्तविक छ भन्ने कुरा स्वीकार गर्न आग्रह गर्नु भएको छ। प्रतिनिधि सभामा बजेटमाथि छलफलको क्रममा अहिलेको परिस्थितिमा यत्रो आकारको बजेट ल्याउन नमिल्ने बताउनु भयो। अर्थमन्त्री ज्यू पनि यत्रो आकारको बजेट ल्याउन चाहनुहुन्थ्यो भन्ने मेरो अनुमान हो। यो कुनै सूचना होइन किनकि यो अवास्तविक छ भन्ने कुरा पक्कै पनि राम्रोसँग बुझ्नु भएको छ उहाँले भन्नुभयो। त्यसैले यहाँ प्रस्तुत भइसकेपछि यहाँ डिफेन्स पनि गर्नु पर्थ्यो। अवास्तविक छ भन्ने कुरा मनमा लागे पनि होइन भन्नुपर्ने स्थिति छ, तर कार्यान्वयन गरेर परिणाम ल्याउँछु भन्नु भन्दा अघि अवास्तविक छ भनेर स्वीकार्नु होला। यो यत्रो हुनै सक्दैन थियो उहाँको भनाइ छ। बजेट कार्यान्वयनमा चुनौती रहेको बताउँदै एकजुट भएर अहिलेको समस्या समाधान गर्नतर्फ लाग्नुपर्ने उहाँको आग्रह रहेको छ। सत्तारूढ घटक नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले बजेटबारे सांसदहरूले दिएको सुझावलाई सम्बोधन गर्ने विधिबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नीति तथा कार्यक्रममा छुटेका विषय बजेटमा सम्बोधन हुने बताएको उल्लेख गर्दै सो विषय कसरी समावेश गर्नुहुन्छ भनी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग प्रश्न समेत गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद दीपक गिरीले आगामी आर्थिक वर्षदेखि बजेट घोषणा बिहान 10 बजे गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गिरीले भारतको तत्कालीन कम्पनी सरकारको सिको गर्दै नेपालमा पनि दिउँसो 4 बजे बजेट भाषण गरिएको भन्दै आगामी आर्थिक वर्षदेखि बिहान 10 बजे घोषणा गर्नुपर्ने बताउनुभयो। तत्कालीन भारतमा कम्पनी सरकार रहँदा बेलुका 4 बजे घोषणा गर्नुको रहस्य इङ्ल्यान्डमा बिहान 10 बजेको हुने र ब्रिटिसहरूलाई उपयुक्त समय पारिएको भन्दै नेपालले त्यो कुराको सिको गरिरहनु आवश्यक नभएको उहाँले बताउनुभयो। आगामी वर्षदेखि दिउँसो 4 बजे गर्न नहुने उहाँको भनाइ रहेको छ। उहाँले जो अर्थमन्त्री बन्छ उसले आफ्नो क्षेत्रमा मात्र बजेट लैजाने गरेको उल्लेख गर्दै जिल्लाहरूको न्यूनतम आवश्यकता अध्ययन गरेर मात्र बजेट पठाउनु पर्ने बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका सांसद दीपक गिरीले सांसदहरूको कुनै हैसियत नभएको भन्दै झोले सांसदको संज्ञा दिनुभयो। आइतबारको प्रतिनिधि सभाको बैठकमा सांसद गिरीले सांसदहरूलाई झोले सांसदको संज्ञा दिनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सांसदहरूलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिएको भन्दै शाहलाई सलाम अर्पण गर्नुभयो। सरकारले आउँदो आर्थिक वर्षको बजेटमा प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड रुपैयाँ बजेट विनियोजन गर्ने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम ल्याएपछि काठमाडौँका मेयर शाहले सांसदहरू वडा अध्यक्षको तहमा आइपुगेको टिप्पणी गर्नुभएको थियो। यही प्रसङ्गलाई लिएर सांसद गिरीले भन्नुभयो, म त बालिनजीलाई सलाम गर्छु, उहाँले कमसेकम हामी झोले सांसदहरूलाई वडा अध्यक्षको तहमा पुर्याइदिनु भयो। यस्तै सांसद गिरीले आउँदो आर्थिक वर्षदेखि बजेट घोषणा बिहान 10 बजे गर्नुपर्ने पनि उल्लेख गर्नुभयो।
मोहन वैद्य किरण नेतृत्वको नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टीले नेकपा मसालसँग पार्टी एकताका लागि पहल गर्ने भएको छ। अध्यक्ष वैद्यको अध्यक्षतामा बसेको सचिवालयको बैठकले मसाल लगायत अन्य क्रान्तिकारी समूह र व्यक्तिहरूसँग पनि एकताका लागि पहल गर्ने निर्णय गरेको हो। अध्यक्ष वैद्यले क्रान्तिकारी कम्युनिस्टको ध्रुवीकरणको कुरा उठाउँदै आउनु भएको छ। वैद्यले केही समय अगाडि मात्र विप्लवबाट छुट्टिएर बनेको नेकपा बहुमतसँग एकता गर्नु भएको थियो। साथै बैठकले कोशी प्रदेश नामाकरणको विरुद्धमा भएको आन्दोलनलाई समर्थन गर्ने र विभिन्न आन्दोलनका क्रममा झुटा मुद्दा लगाइएका आफ्ना कार्यकर्ताको रिहाइका लागि प्रदर्शन गर्ने निर्णय पनि गरेको छ। कर्णाली प्रदेशको सुर्खेत जिल्लामा पछिल्लो समय गर्मी अत्याधिक बढ्न थालेपछि जनजीवन प्रभावित बनेको छ। दिउँसोको समयमा लाग्ने प्रचण्ड गर्मीका कारण दैनिक जस्तो गरिने कामकाजमा प्रभावित भएको छ। दिउँसोमा चल्ने तातो हावाले स्वास्थ्यमा प्रत्यक्ष असर समेत पारिरहेको छ। जलवायु परिवर्तनका कारण वीरेन्द्रनगर वर्षेनी विभिन्न प्राकृतिक प्रकोपको जोखिममा पर्ने गरेको छ। बढ्दो जनघनत्व, त्यसमा पनि भरपर्दो बिजुली नहुँदा थप समस्या उत्पन्न भएको छ। माग अनुसारको बिजुली आपूर्ति नहुँदा रातको समयमा पनि सहज रूपमा सुत्न सकिने अवस्था छैन। गर्मी सँगै सुर्खेतमा विद्युत र खानेपानीको सङ्कट समेत परेको छ। 6-7 दिनमा एक दिन आउने खानेपानी र लो भोल्टेजका कारण गर्मीको समय थप पीडा भएको छ। जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरका अनुसार आइतबार राजधानी वीरेन्द्रनगरको तापमान 39.4 डिग्री सेल्सियस छ। वीरेन्द्रनगरमा मापन भएको यो तापमान अहिलेसम्मकै दोस्रो रेकर्ड हो, जुन पश्चिम नेपाल अन्तर्गत पर्ने नेपालगञ्ज र धनगढी सरहपछि तेस्रो स्थानमा परेको छ। नवलपरासी बर्दाघाट सुस्ता पूर्व देवचुली नगरपालिका 2 दुमकौलीका किसान बाबुराम कणेलका मकैमा ठिक्क धान चमरा लाग्ने समय थियो। तर खाना हुने बेलाका मकै गर्मीले मर्ने हुन् कि भन्ने चिन्तामा हुनुहुन्छ कणेल। गर्मीले मकै सुक्न थालिसके। उहाँले भन्नुभयो, यसपालि अचम्मै गर्मी भयो, यस्तो गर्मी भएको थाहा छैन। दुमकौलीको तापक्रम 44 डिग्री सेल्सियससम्म पुगिसकेको छ। उहाँले टनेल हालेर काँक्रो खेती पनि गर्नु भएको छ। गर्मीले काँक्राका पात पहेँलै भएका छन्, जोगाउने कठिन भएको छ। खेतीपाती गर्न बारीमा जानै मुस्किल छ। तर पनि किसान मान्छे बारीमा नगई कसरी हुन्छ र? कणेल भन्नुहुन्छ, बिहान बेलुका यसो 1-2 घण्टा भए पनि गएर काम त गर्नै पर्छ। 2वटा लैनो भैँसी पनि छन् बारीमा मलका लागि। तर अहिले ती भैँसीलाई पनि धेरै गर्मी भएर नुहाउन इनारमा कति पानी छ भनेर हेर्नुपर्ने हुन्छ। एउटा भएको इनार, त्यसमा पनि दिनमा 15-20 मिनट पानी आउँछ। अब त्यो पानी वस्तुभाउलाई पुर्याउने हो कि तरकारीलाई गर्मीबाट जोगाउने हो, कणेल सोच्न बाध्य हुनुहुन्छ। खेतीबारीमा काम गर्नका लागि सकभर आफै गर्ने आवश्यक पर्दा मान्छे बोलाउने उहाँलाई अहिले गर्मीले मान्छे पाउन मुस्किल पनि रहेको छ। यसै बीच नवलपरासी बर्दाघाट सुस्ता पूर्व देवचुली नगरपालिका 2 दुमकौलीमा अहिले सबैभन्दा धेरै 44 डिग्री सेल्सियस रेकर्ड तापक्रम मापन भएको छ। 40 डिग्रीभन्दा माथि तापक्रम रहेको रौतहटको चन्द्रपुरमा पनि गर्मीका कारण जनजीवन प्रभावित बनेको छ। यसरी उकुस गर्मी, बालीनाली सुक्न थाली, घरभित्रै बस्न पनि गाह्रो भएको भनेर वैद्यनाथ पौडेलले उज्यालोमा यो समाचार लेख्नु भएको छ। समय सान्दर्भिक ठानेर हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लागेको छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ र गर्मीको अवस्था कस्तो छ अघिल्लो वर्षहरू र यस वर्ष, त्यो कुरा पनि अपडेट गराउनुहोला। काठमाडौँको सिनामङ्गलमा प्रहरीले गोली चलाएर एकजनालाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरोको टोलीले लागु औषध ओसार प्रसारको आशंकामा पक्राउ गर्ने क्रममा विकास भगतमाथि गोली चलाएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार सिनामङ्गलको शम्भु मार्गमा लागु औषध कारोबारीलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली चलाएको हो। गोली लागेर घाइते भएका भगतको काठमाडौँको मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको साथबाट 100 ग्राम लागु औषध बरामद भएको प्रहरीले जनाएको छ। नेपाल विद्यालय कर्मचारी परिषदले सामुदायिक विद्यालयका कर्मचारीहरूलाई बजेटमा सम्बोधन नगरिएको भन्दै थाली बजाएर प्रदर्शन गरेका छन्। काठमाडौँको बानेश्वरमा उनीहरूले थाली बजाएर सरकारको विरोध गरेका हुन्। उनीहरूले सरकारको नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयका कर्मचारीलाई बजेटमा सम्बोधन गरिनेछ भन्ने विषय उल्लेख नगरेको र बजेटमा आफूलाई कुनै पनि सम्बोधन नभएको भन्दै विरोध जनाएका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल विद्यालय कर्मचारी परिषदका राष्ट्रिय अध्यक्ष गङ्गाराम तिवारीले 2079 भाद्र 19 गते तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलको मञ्चस्तरीय निर्णय गरी सामुदायिक विद्यालय कर्मचारीको 2 तहको तलबमान वृद्धि गर्ने भनिए पनि बजेटमा कुनै सम्बोधन नभएकाले बाध्य भएर विरोध गर्नु परेको बताउनुभयो। उहाँले आजका दिनसम्म शान्तिपूर्ण आन्दोलन गरे पनि असारको 1 गतेसम्म पनि माग पूरा नभई अनिश्चितकालका लागि सामुदायिक विद्यालय बन्द गर्ने चेतावनी दिनुभयो। उहाँले जेठको 29 गतेबाट काठमाडौँमा रेली अनसन बस्ने पनि बताउनु भएको छ।
पेशागत महासंघ नेपालले भारतलाई नेपाली भूमि समेटिएको नक्सा राखेको सम्बन्धमा कूटनीतिक नोट पठाएर ध्यानाकर्षण गराउन सरकारसँग आग्रह गरेको छ। भारत सरकारले आफ्नो नयाँ संसद भवनमा नेपालको भूमि समेटिएको नक्सा राखेको प्रति आपत्ति जनाउँदै कूटनीतिक नोट पठाई ध्यानाकर्षण गराउन सरकार समक्ष आग्रह गरेको हो। साथै महासंघले विगतमा भएका असमान सन्धि सम्झौता खारेज गर्न र प्राकृतिक स्रोत साधन सम्बन्धी सन्धि सम्झौता नेपालको हित अनुरूप लागू गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा भएको पत्रकार सम्मेलनमा बोल्दै पेशागत महासंघ नेपालका महासचिव राजन रेग्मीले महासंघले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर भ्रष्टाचार गर्ने अपराधीलाई कडा कारवाही गर्न पनि माग गरेको बताउनुभयो। उहाँले विगतमा भएका अनियमितता र भ्रष्टाचारमा संलग्न दोषीलाई कारवाही गर्नका साथै बहुदलीय व्यवस्थाको पुनर्स्थापना, यता राजनीतिक व्यक्ति र कर्मचारी तन्त्रभित्रका अकुत सम्पत्ति कमाउने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय अधिकार सम्पन्न छानबिन समिति गठन गर्न माग गरेको बताउनुभयो। महासंघको लोगो, नाम, झण्डा, छाप लगायतका सामानहरूको दुरुपयोग गर्नेहरूलाई कारवाही गर्न पनि महासंघले माग गरेको छ। उहाँले आम श्रमिकका माग सम्बोधनका लागि उच्चस्तरीय श्रम आयोग गठन गर्न पनि माग गर्नुभयो। कर्मचारीहरूले पाइरहेको कुनै पनि सेवा सुविधा कटौती नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। उहाँले संघीय निजामती सेवा ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन लगायतका ऐनहरू चाँडोभन्दा चाँडो जारी गर्न सरकारसँग माग गरिएको बताउनुभयो। रूपन्देहीको तिलोत्तमामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। दुर्घटनामा परि मृत्यु हुनेमा जीपका चालक अर्घखाँचीको छत्रदेव गाउँपालिका 6 का 32 वर्षीय विकास श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। भैरहवाबाट बुटवलतर्फ आउँदै गरेको 22/1438 नम्बरको स्कर्पियो जीप सिद्धार्थ राजमार्ग अन्तर्गत तिलोत्तमा 3 शान्तिकुञ्जमा दुर्घटना भएको हो। जीप अनियन्त्रित भई बिजुलीको पोलमा ठोकिँदा गम्भीर घाइते भएका श्रेष्ठको बुटवल स्थित चौराहा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा परि जीपमा सवार अन्य 5 जना घाइते भएका छन्। घाइते हुनेमा 17 वर्षीय सुशान्त श्रेष्ठ, 18 वर्षका विप्लव श्रेष्ठ, 45 वर्षका सुरेन्द्र श्रेष्ठ, 31 वर्षका विज्ञान श्रेष्ठ र 35 वर्षका विशाल श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको चौराहा अस्पतालमा उपचार भइरहेको र घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। कालीकोटमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। शुभकालिका गाउँपालिका 6 चिसापानी स्थित बेउली पानतडी सडक खण्डको चौकी बजारबाट हौडीतर्फ जाँदै गरेको लु 1/8498 नम्बरको जीप शनिबार राति 11:30 बजे दुर्घटना भएको हो। दुर्घटनामा जीपका चालक शुभकालिका 2 भर्ताका 23 वर्षीय हर्के कामी, वडा नम्बर 8 का 31 वर्षीय रामबहादुर साई र दैलेख 9 मूलेका 25 वर्षीय गोपाल सलामी मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका डीएसपी जयेश्वर रिमालले जानकारी दिनुभयो। जीप सडकबाट 150 मिटर तल खसेको उल्लेख छ। दुर्घटना के कसरी भएको हो भन्ने बारेमा खुलेको छैन। अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसको शुभेच्छुक संस्था डेमोक्रेटिक लयर्स एसोसिएसन डीएलए को अध्यक्षमा सीताराम केसी निर्वाचित हुनुभएको छ। चितवनमा सम्पन्न 11औं महाधिवेशनबाट केसी अध्यक्षमा निर्वाचित हुनुभएको हो। केसीले 4 जना प्रत्याशीलाई पराजित गर्दै अध्यक्ष बन्नुभयो। उहाँले 653 मत ल्याउनु भयो भने उहाँका प्रतिद्वन्दी लक्ष्मीदेवी दाहाल रावतले 177, केदार कार्कीले 130, लक्ष्मण थपलियाले 55 र कृष्ण घिमिरे भूषणले 53 मत पाउनुभयो। एसोसिएसनको महासचिवमा ज्ञानेन्द्र प्रसाद अधिकारी निर्वाचित हुनुभएको छ। उहाँले अन्य 4 जनालाई पराजित गर्दै विजयी हुनुभयो। अधिकारीले 395 मत ल्याउनु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी पूर्ण प्रकाश बस्नेतले 236 मत पाउनुभयो। त्यस्तै उपाध्यक्षमा 315 मतका साथ जगन्नाथ ढकाल, महिला उपाध्यक्षमा 619 मतका साथ कविता थापा कार्की विजयी हुनुभयो। त्यस्तै प्रदेश उपाध्यक्षमा कोशीबाट कविता बस्नेत र मधेसबाट रमानन्द शाह, गण्डकीबाट भूमेश्वर शर्मा, लुम्बिनीबाट विष्णुप्रसाद धिताल, कर्णालीबाट पदमबहादुर साई र सुदूरपश्चिमबाट गंगाराम पाध्याय निर्विरोध निर्वाचित हुनुभयो। बागमतीबाट 143 मतका साथ जनकराज श्रेष्ठ उपाध्यक्ष निर्वाचित हुनुभएको छ। खुल्ला सचिवमा शिवप्रसाद रेग्मी, महिला सचिवमा धनमाया राणा निर्वाचित हुनुभएको छ भने कोषाध्यक्षमा हरिबहादुर बस्नेत निर्वाचित हुनुभयो। अध्यक्ष केसी लगायत अधिकांश पदाधिकारी तथा सदस्यहरू संस्थापन इतर समूहका रहेको जनाइएको छ। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी र प्रारम्भिक बाल विकास ईसीडी शिक्षकहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। नेपाल विद्यालय कर्मचारी परिषदको अगुवाईमा केही हप्तादेखि आन्दोलन गरिरहेका कर्मचारीहरूले आइतबार थाल, घण्टी लगायतका भाँडाकुँडा बजाउँदै नाराबाजी गरेका हुन्। प्रदर्शनकारीहरूले शिक्षा क्षेत्रको समस्या समाधान गर्न आवश्यक संघीय शिक्षा ऐन जारी गर, मुद्दा नम्बर 127 खोइ, श्रम शोषण बन्द गर लगायतका नारा लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए।
साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजारमा 40.48 अङ्कको वृद्धि भएको छ। 202.09%ले बढेको बजार 1980.09 बिन्दुमा उक्लिएको छ। आइतबार सबै उपसूचकहरू हरियाली देखिएका छन्। सबैभन्दा धेरै लगानी उपसूचक 5.11%मा वृद्धि भएको छ। आइतबार 275 धितोपत्रको 61,450 कारोबारबाट 95,28,255 किता शेयर किनबेच भएको छ। आइतबार 3,45,43,44,563 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार भूगोल इनर्जी विकास कम्पनी र सिटी होटलको मूल्य सकारात्मक सर्किट लेभलमा बढेको छ। सिटी होटल आइतबारदेखि कारोबारमा आएको हो। गुहेश्वरी मर्चेन्ट, रिलायन्स फाइनान्स, नागरिक लगानीको सहितका धितोपत्रको मूल्य धेरैले बढेको छ। आइतबार ग्लोबल आइएमई ब्यालेन्स फन्ड, मेगा म्युचुअल फन्ड, मनोकामना स्मार्ट लघुवित्त सहितका धितोपत्रको मूल्य धेरैले घटेको छ। नागरिक लगानीको शिवम सिमेन्ट सहितका धितोपत्रको बढी कारोबार भएको जनाइएको छ। काजाकिस्तानको अवाई क्षेत्रमा जंगली डढेलोमा परेर 3 जनाको ज्यान गएको छ। 11 जना बेपत्ता भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आगो निभाउने खोजी र उद्धार कार्यमा 800 जना भन्दा धेरै मानिस सहभागी भएको खबरमा उल्लेख छ। डढेलोको उच्च जोखिममा रहेका 700 जनालाई उद्धार गरेर सुरक्षित ठाउँमा लगिएको छ। उच्च तापक्रम, डढेलोको क्षेत्र विशाल बन्दै जानु र हावाहुरीका कारण आगो निभाउन निकै समस्या भएको छ। गैराती मुख्य क्षेत्रको डढेलो निभाएसँगै बिस्तारै सबै क्षेत्रको डढेलो निभाउन सहज हुने अधिकारीहरूले जनाएका छन्। जंगलमा 2वटा ठूला चट्याङ परेपछि डढेलो सुरु भएको जनाइएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले आफ्नो देशले रुसमाथि जवाफी आक्रमण सुरु गरेको बताएका छन्। अहिलेसम्म रुससँग रक्षात्मक बनेको युक्रेनले आफ्नो भूमि फिर्ता गर्न ठूला प्रतीकात्मक आक्रमण सुरु गरेको जेलेस्कीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हामीले आत्मरक्षासँगै जवाफी आक्रमण सुरु गरेका छौं। हाम्रा सेना रुसी सेनालाई धपाउने लक्ष्यका साथ अगाडि बढिरहेका छन्, जेलेस्कीले भनेका छन्। तर उनले जवाफी आक्रमणको विवरण भने नदिने बताएका छन्। पछिल्लो समाचार अनुसार युक्रेनी सेना देशको पूर्वी भागमा रहेको बख्मुत र दक्षिणमा जापोरिजियामा अगाडि बढिरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि एउटा आन्तरिक बैठकमा युक्रेनले जवाफी आक्रमण गरेको स्वीकार गर्दै चुनौतीको सामना गर्न सेनालाई निर्देशन दिएको खबरमा उल्लेख छ। अमेरिकाले दिएका अत्याधुनिक F-16 लडाकु जहाज, जर्मनीले दिएको लियोपार्ड 2 ट्याङ्क, बेलायतले दिएको च्यालेन्जर्स 2 ट्याङ्क लगायतको सहायतामा युक्रेनी सेनाले रुस विरुद्ध सफलता प्राप्त गरिरहेको पनि राष्ट्रपति जेलेस्कीले बताएका छन्। शहीद स्मारक ए डिभिजन लिग 2079 सम्पन्न भएको छ। डबल लिगको आधारमा भएको प्रतियोगितामा कुल 182 खेल सम्पन्न हुँदा नवप्रवेशी टोली चर्च बोइजले उपाधि चाल्न सफल भएको छ। प्रतियोगिताको उपाधि पहिलो पटक ए डिभिजन लिग खेलेको चर्च बोइजले कब्जा गरेको छ। यसै सिजन बढुवा भएको चर्च बोइजले 1 खेल अगावै साबिक विजेता मछिन्द्र फुटबल क्लबलाई हेड टु हेडमा पछाडि पार्दै शहीद स्मारक ए डिभिजन लिगको नयाँ च्याम्पियन बनेको हो। चर्च बोइज 1 खेल अगावै मछिन्द्रलाई हेड टु हेडमा पछाडि पार्दै लिगको च्याम्पियन बन्यो। पहिलो सिजनमा उपाधि उचालेको चर्च बोइज लिगको उपाधि उचाल्ने 16औं टोली भएको छ। यसअघि मनाङ मर्स्याङदी फुटबल क्लबले सर्वाधिक 8 पटक उपाधि उचालेको छ भने रानीपोखरी कर्ण टिम आरसिटीले 6 पटक लिगको उपाधि उचालेको छ। साथै चर्च बोइज मनाङ मर्स्याङदी पछि लगातार ए, बी र सी डिभिजन लिग जित्ने दोस्रो टोली भएको छ। 2066 सालमा स्थापना भएको चर्च बोइज 2078 मा सी च्याम्पियन, 79 मा बी च्याम्पियन हुँदा शीर्ष डिभिजन लिगमा उक्लिएको थियो। यसअघि मनाङ 2041 मा सी च्याम्पियन हुँदै बी डिभिजनमा उक्लिएको मनाङले 42 मा नै बी च्याम्पियन र 43 मा ए डिभिजनको लिगको च्याम्पियन बनेको थियो। 14 वर्षको समयावधिमा नयाँ च्याम्पियन चर्च बोइजले 25औं चरणसम्म पुग्दा 12 जित, 9 बराबरी र 4 खेल गुमाएको छ र 1 खेल खुमलटारसँग खेल्न अझै बाँकी रहेको जनाइएको छ। श्रीलङ्कालाई तटस्थ भूमिका रूपमा प्रयोग गर्ने गरी एसिया कप क्रिकेट आयोजनाका लागि पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले प्रस्ताव गरेको एसियाली क्रिकेट काउन्सिल एसीसीले अनुमोदन गर्ने सम्भावना छ। यो मोडेल अनुसार पाकिस्तानमा आयोजना हुने एसिया कपमा खेलिने 13 मध्ये 5 देखि 6 खेल श्रीलङ्कामा हुनेछ। भारतले खेल्ने सबै खेलहरू श्रीलङ्कामा हुने उल्लेख छ। भारत फाइनलमा पुगेको अवस्थामा फाइनल खेल पनि श्रीलङ्कामै हुनेछ। क्रिकेट सम्बन्धी विश्वव्यापी वेबसाइट क्रिक इन्फोका अनुसार सोमबार यसबारे घोषणा हुनेछ। प्रतियोगिताका लागि हाल 1 देखि 17 सेप्टेम्बरको समय निर्धारण गरिएको छ। पाकिस्तानमा हुने खेल लाहोरमा हुने सम्भावना छ। भारत पाकिस्तान मतभेदका कारण प्रतियोगिताको आयोजनामै सन्देह भइरहेको समयमा यो महत्त्वपूर्ण सफलताका रूपमा हेरिएको छ। दुई देशबीचको समस्याले भारतमा यसै वर्ष आयोजना हुन लागेको आईसीसी एक दिवसीय विश्वकपमै असर पर्न सक्ने सम्भावना थियो। सन् 2025 मा पाकिस्तानले नै च्याम्पियन्स ट्रफी पनि आयोजना गर्दैछ। यो निर्णयले पाकिस्तानले विश्वकप आगमन पनि सहज हुनेछ। यस संस्करणको एसिया कपमा नेपालको पनि चासो थियो। नेपालले पहिलोपल्ट एसिया कप खेल्न लागेको छ। समूह एमा नेपाल टिम भारत र पाकिस्तानसँगै परेको छ।
नेपालले समूहमा एक खेल पाकिस्तान र अर्को खेल श्रीलङ्कामा खेल्नुपर्ने अवस्था हुन सक्छ। भारत र पाकिस्तानले एक अर्काको देशमा यात्रा गर्न अस्वीकार गरेपछि आयोजक पाकिस्तानले सुरुमा दुवैलाई तटस्थ भूमिका रूपमा प्रयोग गर्न आग्रह गरेको थियो, तर बङ्गलादेशले सेप्टेम्बरमा मध्यपूर्वमा हुने चरम गर्मीको अवस्थाबारे चिन्ता व्यक्त गरेको थियो। त्यसपछि श्रीलङ्काले आफ्नो देशमा आयोजना गर्न प्रस्ताव गरेको थियो। र च्याम्पियन्स लिग फुटबलको उपाधि इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले जितेको छ। आइतबार बिहान इस्तानबुलको ओलम्पिक रङ्गशालामा भएको फाइनलमा इटालियन क्लब इन्टर मिलानलाई 1-0 गोलले हराउँदै सिटी च्याम्पियन बनेको हो। सिटीका लागि खेलको 68 मिनेटमा रोड्रीले गरेको गोल नै निर्णायक बन्यो। यो सँगै सिटीले एकै सिजनमा मुख्य 3वटा प्रतियोगिता जितेर ह्याट्रिक गर्ने दुर्लभ इतिहास पनि बनाएको छ। सिटीले यसअघि नै प्रिमियर लिग र FA कपको उपाधि जितिसकेको छ। सिटीले च्याम्पियन्स लिग जितेसँगै एकै सिजन 3वटा उपाधि जित्ने म्यान्चेस्टर युनाइटेडको उपलब्धिलाई बराबरी गरेको छ। युनाइटेडले सन् 1979 यो इतिहास बनाएको थियो। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ समाचारपाटी न्यूज बुलेटिन लिएर नेपाली समयअनुसार भोलि बिहान 5 बजे फेरि हाम्रो भेट हुनेछ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।